आदरणीय दर्शकहरु नमस्कार। कार्यक्रम जनताको प्रश्नमा हार्दिक स्वागत छ। म सगोत्री आचार्य। दर्शकहरु, नेपालको कला किन आत्मनिर्भर हुन सकेन अथवा कला क्षेत्रलाई राज्यले कसरी हेर्नुपर्छ? आम जनसमुदायले नेपाली कलाको विकासमा गीत संगीत कला साहित्य भाषा संस्कृतिको बारेमा कस्तो प्रकारको धारणा बनाएका छन् र यसलाई विकसित गर्न, नेपाली कलालाई विकसित गर्न अब हामीले हिँड्नुपर्ने बाटो कुन हो, यो विषयमा आज हामी संवाद गर्न खोजिरहेका छौँ। हामीसँग यति बेला अतिथिमा हुनुहुन्छ प्राज्ञ ज्योति प्रकाश। आजको संवादबाट नेपाली कलाको उन्नयन र प्रवर्धनमा हामीले खेल्नुपर्ने भूमिकाका बारेमा हामी गहिरिने प्रयत्न गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। हार्दिक धन्यवाद छ। हाम्रो आजको संवाद यहाँको पछिल्लो सिर्जना यात्राबाट सुरु गरौँ। 24 घण्टा हरेक प्रहर सधैँभरि कला क्षेत्रमा सृजना गरिरहने मान्छे, एकजना ललित कला क्षेत्रको सिद्ध हस्त व्यक्तिका रूपमा परिचित पनि हुनुहुन्छ, धेरैले तपाईँलाई कलाकारका रूपमा, सङ्गीतकारका रूपमा, गायकका रूपमा, लेखकका रूपमा, यो बहुरङ्गमा चिन्ने गर्छन्। दैनिकी कसरी चलिरहेको छ सृजना यात्रामा, पछिल्लो चरणको सृजना सहित हाम्रा दर्शकलाई बाँडाउन यहाँको खबर के छ? भर्खरै देश चुनावी महालबाट सकियो, चुनावमा गाउँ गइयो, चुनावका विभिन्न प्रक्रियाहरू हेरियो, समाजलाई बुझ्ने, नजिकबाट बुझ्ने कोसिस गरियो, त्यही समाजमा देखिएका भोगेका यथार्थहरूलाई बटुल्दै एउटा नयाँ प्रदर्शनी गर्ने सोचका साथ अगाडि आइरहेछु र चित्रहरू सिर्जना गरिरहेछु। अहिले चाहिँ पछिल्लो समय चाहिँ नेपाली समाज र नेपाली राजनीतिलाई विषयवस्तु बनाएर चित्रकलाहरू चाहिँ सिर्जना भइरहेका छन्। अहिलेको यो चुनावले चाहिँ मलाई एउटा नयाँ सब्जेक्टमा काम गर्ने जुन अवसर दियो त्यसको सदुपयोग गर्दै बिहान प्राय जसो चाहिँ उठ्ने बित्तिकै रङहरूसँग खेलेर बिहान हुन्छ, रङहरूसँग खेल्ने क्रममा फेरि केही विश्रामहरू लिनुपर्ने पनि हुन्छ, ती विश्रामहरू सँगसँगै फेरि छेउमा हार्मोनियमको पर्दाहरूले बोलाइरहेका हुन्छन् कतिपय बेलामा, त्यतिखेर फेरि सङ्गीतका झङ्कारहरूसँग खेल्दै रमाउँदै दुई चारवटा सङ्गीतहरू पनि गरेको छु। अस्ति मात्रै वरिष्ठ गायक आदरणीय मुरलीधर दाजुको आफ्नै शब्द र स्वरमा मैले आफूले सङ्गीत गरेर चाहिँ जुन एउटा नयाँ गीत पनि रेकर्ड भएको छ, यसरी नै दिनहरू बितिरहेका छन्। भनेपछि राजनैतिक रङ्गका चित्रहरू बनाउँदै हुनुहुन्छ यति बेला र त्यसको प्रदर्शनीको तयारी पनि भइरहेको छ। नेपाली कला क्षेत्रमा तपाईँले चलाउने गरेको कलम, त्यो कलमको रङ, त्यो रङले के सन्देश दिइरहेको छ? तपाईँको आफ्नो निजी जीवनले प्राप्त गरेको अनुभवका माध्यमबाट अथवा चित्रकला या कुनै पनि सिर्जनाको कुनै पनि बानकीबाट नेपाली समाजले कस्तो प्रकारको सन्देश प्राप्त गरिरहेको छ, यहाँलाई कस्तो अनुभूति हुन्छ? यस्तो रहन्छ, हरेक सृजना गर्ने व्यक्तिहरू समाजका लागि नै हुने हुन् र समाजलाई केही गर्न सकिन्छ कि भन्ने अभिप्रायले नै कलाकारहरू सृजना गर्ने व्यक्तिहरू चाहिँ अग्रसर रहने हो र मलाई जहाँसम्म लाग्छ मेरा सृजनाहरूले पनि नेपाली समाजमा कहीँ न कहीँ कतै न कतै एउटा प्रगतिको बाटोको लागि, सुसज्जित समाजको लागि, त्यसको लागि कुनै न कुनै इँटा थपेको हो कि भन्ने महसुस त मलाई भइरहेको छ र गरिरहने कोसिस पनि हो। यो चाहिँ जनता समाजले आफूले पनि पछि महसुस गर्दै जाने कुराहरू हुन् मैले प्रस्तुत गर्दै। यहाँले भनेको त्यो अभिव्यक्तिभित्रै मैले के सोध्न खोजेँ भने समाजले केही न केही सन्देश त अवश्य पाएकै छ, तर त्यो सन्देश चाहिँ हामी कहाँ पुग्छौँ भनेर बढी पाउँछन् कि हामी कहाँ छौँ भनेर थाहा पाउँछन्? त्यही कहाँ छौँ भन्ने कुरा हो हाम्रो यथार्थ देखाइसकेपछि न अर्को कल्पना गर्ने एबिलिटी राख्छ नि त समाजमा हामी कहाँनिर छौँ भन्ने कुरा। त्यसैले त कलाकारहरूलाई समाजलाई ले चाहिँ हामीलाई एउटा ऐना हो, मिरर हो, कलाकारहरू सिर्जना गर्ने व्यक्तित्वहरू जसले समाजको एउटा रूपान्तरण र यथार्थलाई चाहिँ देखाउने कोसिस गर्छ भन्ने पनि त छ नि त। भनेपछि हामीले चाहिँ समाज यस्तो छ र हामी यसरी अगाडि बढ्न सक्छौँ भन्ने नै हो, तर वास्तवमा नयाँ कुरो नै यो नै फाइन्डिङ हुन्छ भन्ने चाहिँ हुँदैन, कोसिस चाहिँ त्यो रहन्छ। जस्तै अहिले राजनीतिक विषयवस्तुलाई जुन मैले एउटा प्रदर्शनीको रूपमै ल्याउनु पऱ्यो भन्ने देखेँ, किन त्यो सब्जेक्ट मलाई आयो होला त भन्दाखेरि यो समाज त अझै पनि त्यही विकराल रूपमा रहेछ, होइन? एउटा समाजमा चाहिँ गोप्य मतदानको चाहिँ नारा फुकिरहेको छ निर्वाचन आयोगले, तपाईँको मतदान गोप्य हुन्छ, तपाईँले कसैलेको भ्रममा पर्नुहुन्न भनेको छ,
तर मतदान गर्ने मान्छेहरू बिचरा त्यहाँको भोज खाइदिएन भनेदेखि भोलि समाजबाट बहिष्कृत हुन्छ भनेर विभिन्न पार्टीका भोजहरूमा भोट हाल्ने बित्तिकै औँलाको रङसम्म नसुक्दै जानुपर्ने बाध्यता कसरी आइरहेको छ त? यो समाज कहाँ रहेछ त? यस्ता चिज विषयवस्तुहरूलाई एउटा फेरि एउटा रङको संयोजनबाट कलात्मक रूपमा कलाकारिताको हिसाबले एउटा डाइनामिक रूपले चाहिँ त्यसलाई देखाउन सकिन्छ कि भनेर मेरा अहिलेका चित्रहरू त्यसरी बनिरहेका छन् र यो मेरो कर्तव्य पनि हो। त्यो चित्रसँग तपाईँको संवाद त अवश्य हुन्छ, घन्टौँ हुन्छ, वर्षौँ हुन्छ। एकछिनको लागि त्यो भूमिकालाई बदलौँ न, तपाईँ त्यो चित्र हुनुभयो र ज्योति प्रकाशलाई प्रश्न गर्नुभयो, के कुरा सोध्नुहुन्छ? अब यस्तो हुन्छ, प्रश्न त प्रश्नै प्रश्न हुने भयो एउटा सिर्जना सृजित हुने बित्तिकै, र यदि म आफै चित्र भएँ भने मलाई लाग्छ मेरा रङहरूले कुनै मेरा चित्र हेरिरहेका दर्शकहरूलाई रातो रङले छुँदै तिमी परिवर्तनको अगाडिका लागि मजबुत बन, होइन निलो रङले तिमी शान्त बन, अटल बन, नैराश्य नहो भन्ने क्यापेसिटी राख्थे होला जस्तो लाग्छ सायद। त्यो चित्र बनेर तपाईँले सर्जकलाई प्रश्न गर्दै हुनुहुन्छ, यो मलाई किन बनाएको, यस्तो नै मलाई किन बनाएको, के समाज यस्तै छ र? त्यो चित्रले त सोधिरहेको छ नि तपाईँलाई, होइन? अनि त्यसको जवाफ फेरि तपाईँ अर्को सिर्जनाबाट दिनुहुन्छ, होइन त? त्यो दुईवटाको संवाद भइरहन्छ। यो जीवनका यो दुईवटा पार्ट हो, एउटा सर्जक र सृजना गरिएको वस्तु, यो दुईवटाको सम्बन्धले चाहिँ हाम्रो अनुभूतिमा के फरक पर्दो रहेछ? अब पर्सनल अनुभूतिको कुरो गर्नुभयो भने त व्यक्तिगत अनुभूति किन भन्दा मैले अघि भनिहालेँ नि, कलाकारितामा जब तपाईँ लाग्नुहुन्छ, सृजनामा लाग्नुहुन्छ, त्यो अनुभूति भनेकै समाजका लागि हुन्छ कि। समाजले एप्रिसिएट गर्यो भने, समाजले त्यसलाई स्वीकार्यो भने, अथवा समाजले त्यसलाई बुझेन भने पनि हामी खुसी हुनुपर्छ कि। किन भन्दा सबै समाज हामीले भनेको कुरालाई सरल रूपले बुझ्छ नै भन्ने पनि नहुनसक्छ, त्यसलाई कालान्तरमा गएर कुनै समयपछि मात्रै त्यसलाई बुझ्ने पनि हुनसक्छ कि। त्यसैले गर्दा कलाकारहरू सृजना गर्ने व्यक्तिहरू चाहिँ जहिले पनि समाजकै लागि हुन्, समाजकै लागि गरिरहेका हुन्छन्। भलै त्यो चाँडै त्यसलाई बुझिएर त्यसलाई एप्रिसिएसन गरियोस्, अथवा त्यसलाई कालान्तरमा गएर पछि गएर मात्र बुझियोस्, कतिपय दर्शनका कुराहरू, कतिपय सिद्धान्तका कुराहरू वर्षौँ पछि गएर इम्प्लिकेसन भएका कुराहरू छन् नि त। त्यसैले गर्दा हाम्रो कर्तव्य भनेको समाजलाई झकझक्याउने हो, सदैव समाजलाई प्रेरित गर्ने अथवा उज्यालो बाटोमा जानका लागि हामीले बाटो देखाउने, अथवा हामी यहाँ यहाँ चुकेका छौँ भनेर खबरदारी गर्ने, कहीँ व्यङ्ग्य गर्ने होला, कहीँ आग्रह गर्ने होला, त्यो विभिन्न तरिका त हुन्छ। तर यसमा मैले अलिकति व्यङ्ग्य र त्यसको मात्रै कुरो भएन, साधारण रूपमा सचेत बनाउने अभियान एउटा रह्यो, र यो समाज नै कसरी निर्माण हुन्छ होला त, अझ डेभलप्ड समाज कस्तो हुन्छ होला त, यो समाजलाई, यो मानव जीवनमा कस्ता खालका दर्शनहरू, नयाँ चिजहरू चाहिँ दिन सकिन्छ होला भन्नेसम्मको पनि त गइरहेर हुन्छ सिर्जनामा त। यो यसैमा मैले तपाईँलाई अलिकति बाङ्गो प्रश्न पनि गर्न खोजिरहेको छु। समाज भनेको तपाईँ आफै हो, तपाईँ नभए कहाँ समाज? ल मलाई समाज देखाइदिनुहोस् त, मूर्त रूप त देखाउनुहुन्न तपाईँले, व्यक्ति व्यक्ति टाउका टाउका देखाउनुहुन्छ। समाज भनेको तपाईँ आफै हो, बाटै सुरु हुने होइन र? भनेपछि आफै समाज भएपछि समाजको दायित्व त आफैले लिने हो, रहन सिर्जना भयो, तपाईँको लागि मात्रै भयो त चित्र किन बनाउनु भयो? अरू कोही छ नि त, हेर्नेहरू त कोही छन्, त्यो भएर बनाउनु भएको होला। भनेपछि यहाँ मुख्य कुरा चाहिँ आत्मबोधको कुरा प्रधान रहन्छ सिर्जनामा, यसो भन्न मिल्छ? मिल्छ, आत्मबोध चाहिँ प्रधान कुरा हो। नेपालका सर्जकहरू एकताबद्ध नहुनुको कारण चाहिँ के हो? तपाईँले एकदमै गहिरो गहिरो प्रश्नहरू सोध्नुहुन्छ कि, हार्दिक धन्यवाद। यो समाज विखण्डनमा कसरी गइरहेको छ, यो समाजमा कस्ता खालका चाहिँ सिद्धान्तहरूले काम गरिरहेका छन्, कस्ता कस्ता सिद्धान्तहरू प्रतिपादन भए, त्यसलाई कसरी ब्रेक गरिराखन् भन्ने कुराले निर्णयार्थ गर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। यो समाज अत्यन्त युनिफाइड थियो, राजनीतिलाई संकेत गर्नुभएको हो, राजनीति नै हो, कला पनि राजनीति नै हो, कलाकारहरू चाहिँ राजनीतिमा लागे सबैजना कुनै न कुनै रूपले, त्यसरी पनि नहेरौँ, ठ्याक्कै त्यो पनि अर्थ नलाम। समाजको यो रूपान्तरणको प्रक्रियामा जब अहिलेको डेभलप सोसाइटीसम्म हामी पुग्यौँ नि, त्यो डेभलप सोसाइटीसम्म आउँदाका फ्र्याक्सनहरूको के भन्छ, झिल्कोहरूको अवशेषहरू हो क्या अहिलेको फ्र्याक्सन चाहिँ मलाई लाग्छ। यो समाजमा विखण्डन जसरी गरेर नीति गर्ने सिद्धान्तहरू प्रतिपादन भए, त्यसकै प्रभाव हामीमाथि बढी परेको छ कि। र अहिले फेरि समाज, मैले बारम्बार भन्ने पनि के गरेको छु भन्दा, 21 औँ शताब्दीपछि चाहिँ मान्छे इन्डिभिजुअलिजममा बढी
आफूलाई त्यो राख्न थालो क्या व्यक्ति केन्द्रित होइन पहिला समूह केन्द्रित समाज केन्द्रित थियो त्यसको स्रोत के हो त्यसको स्रोत अब सिद्धान्तकै प्रतिपादनबाटै भनौँ न भनेको विभाजनको स्रोत चाहिँ राजनीति नै राजनीति सँगसँगै कला र संस्कृति सँगै आउने भयो नि त पहिला यो कुराहरूको झिल्को कलाबाटै सुरु हुन्छ होइन त्यसको प्रतिपादित रूप त्यसको विशिष्ट रूप चाहिँ राजनीतिमा गएर रूपान्तरण हुन्छ क्या भनेको ओभरअल हाम्रो समाजको जस्तो संरचना छ सांस्कृतिक हिसाबले हाम्रो सभ्यताको हिसाबले प्रणाली र पद्धतिको हिसाबले अथवा हाम्रो चाहिँ काल्पनिक क्षमता या जीवनका भोगाईहरू यो समग्र पक्ष नै एकतामा नहुनुले त्यही प्रभाव कलाकारमा पर्यो भन्न खोज्नु भएको हो विश्वव्यापी रूपमा चाहिँ त्यो हो नेपाली समाज चाहिँ त्यस्तो विखण्डनकारी त्यस्तो चाहिँ इन्डिभिजुअलमा छैन क्या अझै पनि छन चाहिँ तर हामी माथि पनि प्रयोग भइरहेछ कि त्यस्तो त्यो सिद्धान्तहरू चाहिँ हामी माथि लादिन कोसिस गरिँदैछ कि हाम्रा हाम्रो सामूहिक संरचनाहरूलाई ध्वस्त गर्नको लागि बिगार्नको लागि हाम्रो युनिटीलाई चाहिँ भत्काउनको लागि त्यो सिद्धान्तहरूले बिस्तारै काम गरिरहेछ क्या हामीलाई त्यो काम गरेको परिणामस्वरूप हामी अहिले के भन्छ त्यसलाई भ्रममा इन्डिभिजुअल छुट्टिएर एक्लै गरेर पो हुन्छ कि आई एम द वन म मात्रै हो होइन जुन हामी छौँ नि हाम्रो समाज त हामी हो हाम्रो समाज अझै विशेष प्रकारको छ क्या विश्व समाजमा पनि हाम्रो समाज अझै विशेष प्रकारको लाग्छ मलाई चाहिँ भनेपछि हामीभित्र ती सिद्धान्तहरू घोलिँदै घोलिँदै घुलाउँदै घुलाउँदै हामीलाई फ्र्याक्सनतिर लगिएको जस्तो चाहिँ मलाई लाग्छ क्या यो विभाजनको रङ्गभित्र नेपालमा जस्तो प्रकारका कला क्षेत्रका संरचना छन् त्यो चाहे सरकारी संरचना होस् या निजी क्षेत्रमा निर्माण गरिएका कुनै सङ्घ संस्थाहरू त्यो संरचनामा वरिष्ठले कनिष्ठलाई सलाम ठोक्नुपर्ने थुप्रै ठाउँहरू छन् कस्तो अनुभव हुन्छ तपाईँलाई त्यही त सृजनात्मक हिसाबले त्यही त यो अब फेरि पूर्वीय समाजमा पूर्वीय सभ्यताहरूलाई हेऱ्यो भने हामीले आफूभन्दा अग्रजहरूलाई सम्मान गर्नुपर्ने त्यो एकदम यथार्थ पनि हो त्यसमा कुनै समस्या भएन तर एउटा उर्मुराउँदै गरेको कलिलो फेरि मुनालाई अर्को ठुलो रुखले कहिले पनि घाम लाग्नै नदिने यथार्थ अहिले समाजमा मौलाइरहेको छ त्यो चाहिँ फेरि गलत हो मेरो बुझाइ चाहिँ त्यसैले गर्दाखेरि जसरी यो प्रकृतिमा जसरी चाहिँ हरेक चिजहरू छन् र यो प्रकृति सुन्दर छ त्यसरी हामी युवाहरू अग्रजहरू सँगसँगै बसेर चाहिँ अर्को नयाँ समाजको रूपान्तरण गर्ने अर्को कलाका सिर्जनाहरू गर्नेतिर लाग्यो भने हुने थियो अहिले चाहिँ कस्तो भएको छ भन्दा अघि तपाईँले भनेकै फ्र्याक्सनको नीतिले अब हरेक ठाउँमा काम गरिरहेको छ कि युवाहरूलाई यताबाट तपाईँहरू जस्तो युवाहरू भन् त यो देशका लागि आवश्यकता हो अब यो चाहिँ 60 कटिसकेको चाहिँ वयोवृद्धसँग तपाईँहरूको चाहिँ मेलमतोबाट कसरी चाहिँ सम्भव छैन तपाईँहरू यसलाई छोड्नुहोस् भन्ने खालको जुन फ्र्याक्सन छ त्यो पनि एक प्रकारको गलत हो यो द्वैध चरित्र अथवा यो खालको द्वन्द्वात्मक चरित्रका बीचमा अघि यहाँलाई मैले सोधेको प्रश्न चाहिँ राज्यका निकायमा खास गरी ललितकला प्रज्ञा प्रतिष्ठान नेपाल प्रज्ञा प्रतिष्ठान सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान यस्ता संरचनाहरूमा पार्टीगत साङ्गठनिक संरचनाबाट जबरजस्त पात्रहरू उपस्थित गराउँदै वरिष्ठले कनिष्ठलाई सलाम ठोक्नुपर्ने सामाजिक बाध्यतामा हामी छौँ कि छैनौँ मेरो प्रश्न यहाँनिर थियो त्यो अब यसरी बुझौँ त्यसलाई चाहिँ नेपाली समाजमा 62-63 आन्दोलनपछि जुन चाहिँ प्रज्ञा प्रतिष्ठानहरूको पुनः संरचना भयो त्यसपछि चाहिँ त्यहाँ अलि बढी राजनीतिक हस्तक्षेप हो कि भने जस्तो चाहिँ प्रश्न देखिन्छ र राजनीतिक दलहरूले त्यसलाई चाहिँ राजनीतिक भागबण्डाका आधारमा नियुक्ति गर्ने भनेरसम्म पनि लेखेको कारणले त्यो चाहिँ राजनीतिक गन्ध देखिनु स्वाभाविक हो त्यहाँ पनि विशिष्ट कलाकारहरू सम्बन्धित फिल्डका विज्ञहरू गइदिए हुन्थ्यो भन्ने हाम्रो रहर पनि हो तर त्यति साह्रो हुन नसकेको कुरा पनि यथार्थ भएको कारणले अर्को अर्थमा भन्नुपर्दा त्यहाँ पनि घुमाउरो नीतिमा फ्र्याक्सनले काम गरेर आफ्ना निकट होइन आफू नजिकका मान्छे सबैभन्दा राम्रा हुन् अरू कोही पनि होइन भन्ने चाहिँ नीति जुन छ नि त्यसले त्यहाँ पनि काम गरेछ भन्न चाहिँ सकिन्छ भनेको निकटहरू चाहिँ राम्रा देखि चढ्दै जाँदाखेरि अर्को राम्रै भयो भने निकटकाहरूलाई चाहिँ अप्ठ्यारो परेको अवस्था छ अप्ठ्यारो परेको होइन कि पारिएको यो कुरा अब करेक्सन हुन्छ कि हुँदैन हाम्रो अहिलेको जस्तो प्रकारको यो परिणाम प्राप्त भइरहेको छ यो चुनाव पछाडि जसरी हाम्रा माननीयहरू चाहिँ नयाँ अनुहारहरू आइराख्नु भएको छ खास गरी युवा पुस्ता धेरै विजयी भएको पनि देखियो यो राजनीतिमा एक खालको यो परिवर्तन जस्तो जो देखिएको छ अब परिवर्तन हो कि होइन भन्ने कुरा त त्यो भोलि व्यवहार होला होइन
तर अहिले हामीले संरचनामा हेर्दाखेरि जुन परिवर्तन छ यसले चाहिँ कला क्षेत्रको परिवर्तनमा अथवा यसको सुधारमा चाहिँ केही भूमिका खेल्न सक्छ सकिदिए हुन्थ्यो भन्ने अपेक्षा मेरो चाहिँ भनेको आग्रह मात्रै छ आग्रह विश्वास गर्ने त्यस्तो विश्वास गर्ने अवस्था छैन किन भन्दा जबसम्म सांस्कृतिक रूपमा रहेका सांस्कृतिक कर्मीहरूलाई क्षमताको आधारमा उनीहरूको विज्ञताको आधारमा सही ठाउँमा पुर्याउने राजनीतिक दलहरूले चेष्टा गर्दैनन् तबसम्म हामीले विकासको कल्पना गर्नु त्यति उपयुक्त हो जस्तो लाग्दैन अघि मैले जुन तपाईँलाई बारम्बार भन्नुभएको छु नि हामीले म र मेरोमा आइसक्यौँ कि अहिले म र मेरो यतिसम्मको डिभाइड एन्ड रुल्सको प्रयोग भइसक्यो कि यहाँ अब म र मेरो बाहेक अरू कोही नै राम्रो होइन भन्ने समस्या आइसक्यो अब यसलाई सुधार गर्ने अब यसलाई सुधार्ने भनेको अघि मैले भने नि हाम्रा सभ्यताहरू के हुन् त हामी कस्ता समाजबाट हुर्किएका हुन् त हामीले डेभलप गर्नलाई कसरी सामूहिकतामा विश्वास गर्थ्यौँ त एउटा कसैको खेताला जाँदाखेरि गाउँभरिका मान्छेले ऐँचो पैँचो गरेर पनि त समाज चलिरहेको थियो नि थिएन र अहिले तपाईँको फल्नुको घरमा खेताला जाने मान्छे पाइँदैन किन पाइँदैन भन्दा फ्र्याक्सन भइसक्यो त्यहाँ यो फल्नु पार्टीको घरमा फल्नु पार्टीको काम गर्न नजाने फल्नु मान्छेको घरमा फल्नु मान्छेको नजाने फल्नु जातकोमा फल्नु जातको जान नहुने यस्ता विभिन्न खालका समाजका फ्र्याक्सनहरू गाउँको विकट ठाउँमा पनि पुगिसकेका छन् अब हुँदाहुँदा यो फलानु पार्टीको स्कुल फलानु पार्टीको हस्पिटल फलानु पार्टीको चित्रकार फलानु पार्टीको सङ्गीतकार यस्तो भइसक्यो फलानु पार्टीको चाहिँ साहित्यकार यो तरिकाको फ्र्याक्सन आइसक्यो कि यो भनेको हाम्रो नेपालीत्व चाहिँ विघटित गर्नेको सबैभन्दा मुटुमा प्रहार हो कि यो जब सांस्कृतिक कर्मीहरूमाथि यो ट्याग लगाइन्छ यो कमजोरीको जिम्मा कसले लिन्छ लिनुपर्ने त राज्यले नै हो तर यसको मतलब फेरि राज्यलाई सबै कुरो छोडेर हुन्न यसको पछाडि हामी पनि छौँ त्यो भित्रको पात्र म पनि हुनसक्छ अर्को सिर्जनाकार हुनसक्छ हामीले कसरी सोध्ने त जस्तै मैले अहिले भने नि म एउटा कुनै राजनीतिक विचारधारासँग सहमति हुन सक्छु मेरो मनले पनि कुनै पार्टीले गरेका राम्रा कामहरूलाई सम्मान गर्न सक्छ तर यसको मतलब म त्यो पार्टीकै मान्छे हो भन्ने होइन कि म यो समाजको मान्छे हो यो समाजलाई बुझ्ने मान्छे हो नत्र भने म भोट हाल्न गएको चुनावमा मतदान हाल गर्नको लागि गएको मान्छेले एउटा चित्रको परिकल्पना किन गरेँ होला त नगरे पनि त हुन्थ्यो होला नि यो समाजमा मेरो मैले सोचेको पार्टीले राम्रो बहुमत ल्याइरहेको अवस्था छ अथवा राम्रो अग्र स्थानमा छ भने म त्यतिर ढल्किँदा नि त मिल्थ्यो होला नि तर मेरो दायित्व त्यो होइन मेरो दायित्व चाहिँ यो समाजमा भइरहेको के छ त हुनुपर्ने कस्तो थियो त त्यो हो नि त त्यो चिज चाहिँ देखाउनै पर्ने हुन्छ कि मेरो पेसागत धर्मले पनि म त्यो गर्नुपर्छ भनेर अहिले मैले सम्पूर्ण पार्टीहरू चाहे मैले विचार राखेको पार्टी होस् जुनसुकै पार्टीहरूले गरेको अत्याचार दमन यो समाजमा गरेको प्रयोगहरू कसरी प्रयोग भइरहेछन् किन प्रयोग गरिरहेछन् त्यसले जनतामाथि परेको असरहरू कस्ता छन् भन्ने खालको सिर्जनाहरू गर्न अभिप्रेरित भएर अहिले म एक्जिबिसनको तयारीमा छु त्यसले हामीले सोच्ने तरिका अलिक फरक हुनुपर्छ होला जस्तो नेपाली कला क्षेत्रको विकास ठिक ढङ्गले भइदिने हो भने हाम्रो राष्ट्रियता पनि सुदृढ हुन्छ भनेको विश्वमा उच्च होला जस्तो पशुपति बौद्ध लगायतका विश्व सम्पदा सूचीमा भएका विभिन्न हाम्रा जो सम्पदाहरू छन् यो सम्पदाको गौरवलाई हामीले अझ फराकिलो बनाउन पनि सकिएला त्यसको जगमा त फेरि तपाईँहरू नै हुनुहुन्छ तपाईँहरू जस्तै कलाकारहरू नै हुने हो तर कला क्षेत्रको यो महिमा यो गरिमा यसले राष्ट्रलाई दिन सक्ने जो टेवा हो त्यो कुरा हाम्रा नेताहरूलाई बोध नहुनुको पछाडि चाहिँ कारण के छ दुईटा हुन्छ होला बोध नभएको चाहिँ पक्कै होइन हेर्नुहोस् जुनसुकै नेतालाई कलाको बारेमा सोध्नुभयो भने उनीहरूलाई थाहा छ कला के हो कला के हुन्छ कसरी हुन्छ अहिले ल तपाईँले ललित कलाको क्षेत्रलाई बिर्सनुहोस् अहिलेको चुनावमा सबैभन्दा बढी परेको भएको के हो त गीत होइन सङ्गीत होइन कसै न कसैले लेखेको छ कसै न कसैले सङ्गीत गराएको छ कसै न कसैले गीत गाइरहेछ समाजमा बच्चा बच्चाले पनि फलनाको पार्टीको भनेको छ मोबाइलमा गीत बजाइरहेछ सबैभन्दा अहिले परेको भएको के हो त सङ्गीत होइन यो समाजले यो पार्टीहरूले नबुझेको भए फल्न गायकलाई गाएर मेरो गीतको विज्ञापन गरेर भन्नु पर्थ्यो उनीहरूले बुझिरहेका छन् तर बुझिरहेका पनि छन् र उनीहरूले के गरेका छन् भन्दा यिनीहरूलाई माथि उठ्न दिनुहुन्न यिनीहरूलाई त्यहीँ जतिखेर गाउने बेला हो त्यतिखेर मात्रै प्रयोग गरे पुग्छ भन्ने दरिद्र मानसिकता उनीहरूसँग जानजान हो त्यो जानजान गरेका होइन भनेको कलाकारहरूलाई चाहिँ यिनीहरूलाई तलै राख्नु तलै राखाउन होइन अब राजनीतिक फिल्डमा अब फेरि हाम्रो बुझाइ पनि कस्तो छ भन्दाखेरि होइन हामी के नै हो र कसो हो र यो समाजलाई बाटो देखाउने नै हामी हो हाम्रा नेताहरू यति धेरै अमानवीय छन् कलाकारलाई तलै थिच्नुपर्छ भनेर सोच्नेहरू नत्र भने त अहिलेसम्म तपाईँ हेर्नुहोस् न कुनै पनि एउटा कलाकार सही ठाउँमा पुगेको तपाईँ देख्नुहुन्छ
राजनीतिक चाहिँ बुझेकै छैनन् होला। संरचनामा हेर्दा तपाईले भनेको कुरा सही देखिन्छ। यदि यसो हो भने त्यो अमानवीय चरित्र भएको कुनै एउटा नेतालाई नेता मानेर माननीय भनेर नमस्कार गर्नुपर्ने आवश्यकता के? त्यही त अब यसरी बुझौँ, कलाकारहरू सम्पूर्णको भावना मैले बोलिरहेको छु अहिले, होइन अब माननीयहरूलाई माननीय भन्नै नपर्ने यो पनि भएन। माननीयज्यूहरू माननीय नै हुनुहुन्छ, तर उहाँहरूको बुझाइ उहाँहरूले गर्न खोजेको एक्सन ओरिएन्टेड कामहरूमा चाहिँ बेला बखतमा मात्रै कलाकारहरूलाई सदुपयोग गर्ने र अरू बेलामा चाहिँ व्यवस्था गर्ने। अघि मैले भने नि तपाईँले कुरो कोट्याइहाल्नुभयो, सम्बन्धित ठाउँमा कहीँ कतै विशेष परिवर्तन गर्ने ठाउँमा पनि आफ्ना मे म र मेरोलाई मात्र प्रयोग गरेपछि त विकासको कुरो त हुने कुरो भएन। मास जम्मा गर्ने बेलामा कलाकार चाहियो, चाहियो सिर्जना चाहियो, त्यस पछाडि जिम्मेवारी दिने बेलामा समाजका कुनै नेतृत्वमा लैजाने बेलामा चाहिँ कलाकार तलै म र मेरो मात्रै आउने भयो। जस्तो माननीयहरूलाई सम्मान नगर्ने भन्ने मेरो प्रश्नको आशय होइन, उहाँहरूलाई सम्मान त गर्ने हो, तर त्यो उहाँहरूलाई गरेको सम्मान चाहिँ त्यो एउटा आइरोनी जस्तो भयो। तपाईँहरूले हामीलाई थिचोमिचो गरे बापत यहाँहरूलाई नमस्कार छ भने जस्तो भयो होइन? अहिले गीत सङ्गीतको प्रयोग गरेर त्यस्तो देखिएन नि त। भनेको यो नयाँ नयाँ माननीयहरूले चाहिँ केही नवीन कुराहरू ल्याउन सक्नु होला। अब यस्तो भयो कि यो देशको प्रणाली नै अचम्म खालको छ, हेर्नुहोस्। त्यो माथि पनि अब विभिन्न पार्टीका विभिन्न दलभित्रका आफ्ना आफ्ना एजेन्डाहरू छन्, होइन? यो यो एकदमै त्यो हुन त अब खिचडी पनि एउटा राम्रो मिठो खानेकुरो हो, सलाद पनि पकाउन सलाद पनि मिठो हुन्छ, मिसाकै हुन्छ, होइन? अब हामीले पेन्टिङ गर्ने रङहरू पनि अब 10-15 हुन्छ, त्यसैलाई मिसाएर अर्को नयाँ रङ बन्ने हो। सङ्गीतको कुरा गर्नुहुन्छ, 12 सुर हुन्छ, त्यही 12 सुरबाट फेरि खोजेर राम्रो राम्रो चिजहरू निकालेर एउटा सिर्जना बन्ने हो। तर राजनीतिमा चाहिँ मिलाउने भन्ने कुरो नै छैन क्या, मिलाउनु पर्छ भन्ने चेतना नभएको कि, होइन? अब अघि मैले भनिहालेँ, फेरि राजनीतिक चेतना सँगसँगै उनीहरूसँग सांस्कृतिक चेतना नभएदेखि त्यो सङ्गीतकारहरूलाई त्यसरी, होइन, गायकहरूलाई त्यसरी चाहिँ प्लेटफर्म दिन्थेनन् होला, दिइ पनि रहेछन्। भनेपछि राजनीतिमा पनि सांस्कृतिक कर्मी जस्तो एउटा घुलनको सिद्धान्तलाई त्यो गरौँ न, होइन? अन्तर्घुलनबाट निक्लिने एउटा चाहिँ नयाँ चाहिँ बिरुवा जस्तो, होइन, टक्क 10 तल माटोभित्र बसेपछि पुटुक्क 3 पात भएर निक्लिएको एउटा बिरुवा जस्तो कल्पना गरे हुन्थ्यो नि। निषेध भन्दा छैन क्या, होइन? कालो र सेतो रङ मिसाएर ग्रे बनाएर एउटा सुन्दर मधुर रङ बनाउन सकिन्छ नि। एउटा कालो भनेर म कालो बनाएको छु, अर्को सेतो भनेर सेतो बनाएको, दुवैजनाको अन्तर्घुलनबाट एउटा गृह रङ निकालौँ न, कस्तो हुन्छ होला यो समाज? अनि नयाँ सिरामा सुरु हुन्छ, आनन्द हुन्छ, न कालो देखिन्छ, न अति सेतो भएर आँखा बिग्रिने समस्या हुन्छ। गृह रङ हेरौँ त कस्तो आनन्द शान्त देखिन्छ होला नि त। भनेपछि हामी यो संसदीय व्यवस्थामा पनि अन्तर्घुलनको नियमबाट चाहिँ अगाडि बढियो भने चाहिँ के हुन्थ्यो कि भन्ने एउटा आशा मात्रै भनौँ न। यो संवादको बिचमा अलिकति जबरजस्त प्रश्न पनि सोध्नु मन छ, सोध्नुहोस्। धन्यवाद। तपाईँले आफ्नो कला सृजना मार्फत समाजको सुख चाहनुभयो, राष्ट्रको सुख चाहनुभयो, आम मानव जातिको सुख चाहनुभयो, यो दुनियाँलाई सुखी बनाउने सृजना गर्ने ज्योति प्रकाश आफै चाहिँ कति सुखी हुनुहुन्छ? त्यही त, सुखी बनाउने कि खुसी बनाउने भन्ने कुरा दुइटा रहेछ। खुसी बनाउने पनि, खुसी बनाउने रहर हो हाम्रो चाहिँ, सुखी बनाउने, सुखी बनाउँछु भन्नेतिर लागियो भने चाहिँ पुनः एकचोटि फेरि फ्र्याक्सनको नीतिलाई कता कता अवलम्बन गर्न पनि पर्ने हुनसक्छ क्या। त्यही भएर खुसी र खुसी मनाउने यात्रामा चाहिँ हामी तत्पर छौँ, लागेका छौँ, र म सफल छु जस्तो पनि लाग्छ। किन भन्दा समाजलाई म यो हो, म यस्तो छु, जस्तै तपाईँलाई एउटा उदाहरण दिउँ। तपाईँ दिनभरि थकित हुनुहुन्छ होला, साँझ बाथरुममा गएर मुखसुख धोएर आइसकेपछि तपाईँ ऐनामा टक्क हेर्दाखेरि आज म कस्तो छु त भन्ने, र तपाईँलाई महसुस आत्मबोध भयो म ठिक छु भएर आनन्दले सुत्नु भने बिहान आनन्दले उठ्न सक्नुहुन्छ नि। हामी त्यही ऐना हौ। तपाईँहरूलाई दिनभरि थकित हुनुहुन्छ होला, आफ्नो काममा हुनुहुन्छ होला, के हुनुहुन्छ होला, तपाईँले आफूलाई टक्क हेरेर टक्क कपाल मिलाएर सुत्ने एबिलिटी राख्ने चाहिँ हाम्रो कलाले गर्छ कि तपाईँको जीवनलाई चाहिँ, होइन? तपाईँको अनुहारलाई ऐनाले जसरी गर्छ, तपाईँहरूको जीवनलाई नै, मानव जीवनलाई नै, समाजलाई नै चाहिँ हामीले त्यो सामर्थ्य राख्ने भएको कारणले त्यो सम्भव छ। हामीले त्यही गर्ने प्रयास हो, सुखी बनाउनलाई, खुसी बनाउनलाई हामी त्यसरी काम गर्छौँ। समाजको खुसी चाहने मान्छे आफू त खुसी हुनु पर्यो,
खुशी त हुन्छौ नि हामी त हामी त रङ देख्ने बित्तिकै खुसी भइहाल्छौँ हामी समाउने बित्तिकै खुसी भइहाल्छौँ जस्तो एउटा मूर्ति बनाउने मान्छेले ढुङ्गामा आँखा बनाइरहेको हुन्छ होइन आफ्नो आँखामा चोट लागे पनि त्यो ढुङ्गाको आँखा बनाउनु छोड्दैन एउटा मूर्तिकारले होइन त्यो आफ्नो आँखामा चोट लगाएर पनि ढुङ्गामा आँखा बनाउने मूर्तिकारले जब मूर्ति सिद्धि आउँछ होइन त्यो मूर्ति सिद्धिएपछि कसको सम्मान हुन्छ मूर्तिकारको सम्मान हुँदैन यस्तो किन हुन्छ त्यही त मैले भने नि तपाईँले जुन ऐनाकै उदाहरण दिइहालेँ नि मैले त्यो ऐनाले त रिफ्लेक्ट मात्रै नै गर्ने हो आखिर खुसी हुने त तपाईँ नै हो सुत्ने तपाईँ नै हो हेर्ने तपाईँले नै हो नि हामी ऐना नै हो कि त्यो बनाउने मान्छे भन्दा बनेको वस्तु बनेको वस्तुभित्र चाहिँ उसको प्राण हुन्छ क्या उसको आँखामा चोट हुँदैन कि उसको मनको अन्तर्मनको फिलिङ्स चाहिँ त्यो मूर्तिभित्र हुन्छ क्या अथवा त्यो मूर्ति त्यो कलाकारले सिर्जना गरेको शक्ति बोलिरहेको हुन्छ कि त्यसमा ल एउटा दृश्यको कल्पना गरौँ न हामी एउटा कार्यक्रममा एकजना मूर्तिकारलाई सम्मान गरिँदैछ होइन मूर्ति बनाए बापत मूर्तिकारलाई सम्मान गरियो तर त्यो जिउँदो मूर्तिकार बनाए बापत उसको आमालाई त सम्मान गर्दैन त्यो संस्थाले जिउँदो मान्छे बनाउने चाहिँ महान कलाकार हो कि मूर्तिलाई बनाउने मान्छे महान कलाकार हो अब यो एउटा सम्मानको समाजको एउटा अभ्यासलाई पनि सम्झाउनु होइन यो त प्रकृति नै आमा संसारै आमा होइन त्यो आमाको विशिष्टीकरणलाई कसरी चाहिँ त्यो गर्ने भन्ने कुरा हो होइन यो ब्रह्माण्ड नै भनेको स्रोतसम्म जाने कुरा चाहिँ त्यही भएर होइन आमाको परिभाषालाई मलाई जन्म दिने आमा र मेरो आमा पनि बस्ने मेरो देश मेरो आमा होइन यो संसारका चाहिँ आमाहरू बसेको यो पृथ्वी होइन आफैमा एउटा आमा त्यही भएर यो आमाको परिभाषा अरू वृहत छ क्या होइन त्यसैले गर्दाखेरि आमाप्रतिको सम्मान आमालाई गर्ने रेस्पेक्ट भन्ने कुरो त त्यो भइ नै हाल्यो यसको मतलब मैले भन्नु चाहिँ के भन्दाखेरि एउटा आमाले एउटा छोरोले बनाइरहेको मूर्ति मन्दिरमा चाहिँ प्रतिस्थापन भइरहेको बेलामा भलै उनी छेउमा छैनन् होला कहीँ कतै कुटो कोदालो गर्दैछिन् होला तर उनको आँखामा खुसीको आँसु चुहिन्छ क्या आमा त त्यो हो नि त आमाले छोराको पूजा नगरे पनि छोराले बनाएको मूर्तिको पूजा त अवश्य गर्नुहुन्छ होइन स्वाभाविक रूपमा मूर्तिको पूजा भन्दा पनि छोरो आफै नै उहाँले चाहिँ भगवान छोरो आफूमा भगवान छोराकै पूजा हो नि त हो त्यसैले भिन्न रूपमा हो त्यसैले गर्दाखेरि मलाई लाग्छ यो समाजमा जुन एउटा प्राकृतिक त्यो छ होइन आमाको मोह छ त्यसकै कारणले त हामी समाजमा एउटा फेरि तपाईँहरूलाई म ऐना हो भन्ने एबिलिटी राखेको छु नि त नेपाली कला क्षेत्रमा हामीले बिर्सनै नहुने पक्षहरू के छन् कला क्षेत्रमा बिर्सनै नहुने पक्ष त माटो हो आफ्नो माटो तपाईँ सक्नुहुन्छ बिहान उठेर खाली खुट्टामा कम्तीमा एक मिनट आफ्नो माटोलाई टेक्नुहोस् सक्नुहुन्न बारीमा झ्याल खोलेर हेर्नुहोस् होइन माटोको महसुस गर्नुहोस् त्यो माटोमा के छ भन्ने कुराको बोध गर्दै तपाईँको सिर्जनाहरूमा अगाडि बढ्नुहोस् त्यही सिर्जनाहरू तपाईँको लागि र यो समाजको लागि यो मानवका लागि नै त्यो माटोबाट निक्लिएका भावनाहरू चाहिँ उत्कृष्ट हुन सक्छन् जस्तो लाग्छ बिर्सन नहुने एउटा पाटो चाहिँ माटो अरू कुराहरू के छन् त्यही माटोबाट सिर्जित कुराहरू त्यो माटोबाट के कुराहरू निक्लिन्छन् त्यसले हामीलाई कसरी सहयोग गर्छ होइन यो समाजमा एकीकृत हुनको लागि त्यसले कसरी सहयोग गरेको छ होइन ऐक्यबद्धता सारमा भन्न खोज्दाखेरि चाहिँ ऐक्यबद्धता जुन हाम्रो सामाजिक ऐक्यबद्धता छ त्यसलाई अझै पनि अझै जुन अघि एउटा छड्के परेको एउटा वाल जस्तो भइरहेछ त्यसलाई फेरि रेक्टो फिटिङ गरेर अझै पनि हामी फ्र्याक्सन नै चाहिँ भइसकेका छैनौँ त्यो हुने अन्तिम अन्तिम चरणमा छौँ यो समाजलाई होइन त्यसपछि यसलाई अझै रेक्टो फिटिङ गर्ने काम चाहिँ हामी सबै मिल्यो भने हुनसक्छ त्यता चाहिँ लाग्नुपर्छ तपाईँले आफूले आफूले गरेको जुन सिर्जना छ र सिर्जनाको जुन यात्रा छ त्यो यात्रालाई कति नम्बर दिने भन्ने कुरा दुनियाँको आफ्नो कुरा भयो कहिलेकाहीँ उनीहरूले राम्रो सम्मान गर्लान् होइन कहिलेकाहीँ नगर्लान् अघि नै यहाँले भनिसक्नु भएको छ अमूर्त चिज छ भने त्यो समय पनि लाग्न सक्छ होइन मूर्त भए पनि कतिपय अवस्थामा बुझ्नलाई टाइम लाग्ला तपाईँ आफूले आफैलाई चाहिँ त्यसरी इभ्यालुएसन गर्दाखेरि आफूले आफैलाई नम्बर दिनुपर्दा आफूले आफैलाई पुरस्कृत गर्नुपर्दा आफूले आफैलाई बुई चढाएर हिँडाउनु पर्दा चाहिँ कसरी यो एक्टिभिटिजमा कसरी लाग्नुहुन्छ तपाईँ आफूले आफैलाई चाहिँ कसरी सम्हाल्नु भएको छ यो पोजिटिभ यात्रामा अगाडि बढाइरहन त्यो के कुराले तपाईँलाई मद्दत गर्छ आफूले आफैलाई सघाउने हो नि त कलम त आफै हिँड्दैन आफै चल्दैन त्यो त आफैले चलाउनु पर्यो
त्यो तपाईँले तपाईँलाई नै चलाउने स्रोत चाहिँ के हो? त्यही त अघि मैले भनिहालेँ, सबैभन्दा पहिलो कुरो माटो नै रहेछ। ए भनेको माटो प्रेरणा, प्रेम प्रेम रहेछ। र तपाईँ आफूलाई कति आत्मबोध गर्नुहुन्छ होइन? जस्तै मैले किन सिर्जना गर्नु पर्यो होला त, मलाई सिर्जनाले दिन्छ के भन्ने होइन कि मैले सिर्जनाबाट के दिइरहेको छु यो मनमा यति मात्र सोचे भइहाल्यो नि, त्यति हुने बित्तिकै तपाईँमा ऊर्जा आउन थालिहाल्छ कि। तपाईँले दुनियाँलाई केही दिन खोज्नु भएको छ, यो दिने चाहना कसरी आउँछ? दिने चाहना चाहिँ कलाकारिताबाटै आउने हो कि। त्यही कुरा अर्कोमा हुँदैन, दिनेको मतलब चाहिँ सबैमा आउँदैन यो कुरा होइन, सबैमा आउँछ के, सबैमा हुन्छ। तर तपाईँ कति स्वार्थभित्र घुम्नु भएको छ भन्ने कुरा निर्धारण गर्छ होला। चित्र बनाउन सबैले त सक्दैन, सक्छन् क्या। चित्रको मतलब हामीले यसरी नबुझौँ न, चित्रकला सङ्गीत कला भन्ने चिज चाहिँ एउटा सर्टेन पार्टमा आएर पो त रङसँग जोडियो त। तपाईँको जीवन पनि एउटा चित्र हो क्या, त हामीले त्यसरी त्यसलाई विरत रूपमा बुझ्नै खोजिएन क्या। मैले रङ लाउँछु म चित्र बनाउने भए, तर मैले समाजको रङहरू विभिन्न रङहरू देखिरहेको छु, त्यसैले म चित्रकार हो भन्ने एबिलिटी राखेन क्या। भनेको सिङ्गो जिन्दगी नै एउटा चित्र, एउटा चित्र हो। यहाँ तपाईँले देखेका घटनाहरू, तपाईँले भोगेका, तपाईँले महसुस गरेका, यो समाजमा दिनोरात घटिरहेका घटना सबै चित्रहरू होइनन्। त्यो भनेको हामीले बनाएको चित्रकला चाहिँ त्यो चाहिँ फोटोकपी भयो जिन्दगीको, त्यसलाई इमिटेसन गर्ने प्रयास मात्रै हो। मैले एउटा आमाले बच्चाको दुध खुवाइरहेको चित्र किन बनाउँछु होला, त्यतिकै त बन्दैन होला नि। त्यहाँभित्र त्यो मैले जीवनभर चाहिँ आमाको जुन मायाबाट चाहिँ मैले जुन जीवन पाएँ, त्यो जीवनको बोधलाई नै मैले रूपान्तरण गरेर एउटा रङ र ब्रसले त्यो कागजमा मैले पोतेको हो नि। भनेको जीवन बोधकै पाटो हो सिर्जना भनेको भनेर हामीले बुझ्न सक्छौँ। यही कुरा हामीले हाम्रा बालबालिकाहरूलाई विद्यालयमा पढाउनका लागि, जस्तो हाम्रो कलालाई चाहिँ कसरी सम्प्रेषण गर्न सकिएला, राज्यले कस्तो प्रकारको मोडालिटी बनाइदिए हुन्थ्यो भन्ने चाहिँ यहाँको आग्रह छ। होइन यस्तो छ, अब एजुकेसन सिस्टम फेरि अर्को अर्को फरक पाटो हो होइन, त्यो कलालाई नै सम्प्रेषण, कलालाई सम्प्रेषण गर्ने हिसाबले चाहिँ हरेक स्कुलहरूमा कक्षा एकदेखि नै चित्रकलालाई चाहिँ अनिवार्य गर्ने, कलाको सिद्धान्तहरू के हुन् बच्चैदेखि सिकाउँदै जाने, बिस्तारै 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 कम्तीमा ऊ 7-8 कक्षा पढ्दासम्म चाहिँ उसले कलाबाट भोगाइको चित्रलाई सेतो कागजमा कसरी ल्याउने त भन्ने कुरामा चाहिँ ऊ निपुण बनाउने एबिलिटी राज्यले राख्न सक्छ क्या। बुझ्नुभयो नि, तपाईँको अन्तर्मनको एउटा चित्रलाई, तपाईँको महसुसलाई रङ र ब्रसको माध्यमबाट सेतो कागजलाई विभिन्न रङहरूमा परिणत गरेर त्यो भोगाइ चाहिँ त्यहाँभित्र सार्ने अथवा देखाउने, बुझ्नुभएन, यति मात्रै हो नि त। मैले महसुस गरेको कुराहरू मैले त्यहाँ अरू भ्युअर्सहरूलाई देखाउने काम हो। त कस्तो रोचक कुरा तपाईँले व्यक्त गरिराख्नु भएको छ क्या, जस्तो म भित्र एउटा भावना छ त्यो शब्दमा व्यक्त गर्न सकिँदैन, तर चित्रमा त व्यक्त गर्न सकियो रङको माध्यमबाट होइन, त्यो बच्चाहरूलाई त्यसरी प्रस्फुटन गराउन सकियो भने त उनको रुचि के हो, प्राकृतिक क्षमता के हो होइन, ऊ के को लागि जन्मिएको होला अथवा उसको स्किल केमा बढी राम्रो हुन सक्छ भन्ने कुरा चाहिँ हामीले प्राप्त गर्न सक्थ्यौँ। त्यही भएर भनेपछि चित्रकार बनाउन चाहिँ बच्चाहरूलाई जरुरी छ, हरेक मान्छेलाई, बच्चाहरूको हरेक जीवनका के भन्ने त्यसलाई मानवहरूलाई, हरेक मानवहरू चित्रसँग नजिक हुनु जरुरी छ र चित्रसँग नजिक पनि हुन्छन् क्या। र यो समाजले बिचमा गएर चाहिँ एउटा अर्को बार लगाइदिन्छ क्या, फेरि बुझ्नुभएन, के बार लगाउँछ, यो बार चाहिँ बडो खतरा बार छ क्या, काँडे तार भन्दा पनि बडो ठुलो बार छ क्या। त्यो बार चाहिँ के भन्दाखेरि, त यो बाटोमा हिँडिस् भने अब तेरो जीवन बर्बाद हुन्छ भन्ने एउटा बार छ क्या। ए भनेको कला क्षेत्रमा, कला क्षेत्रमा लागिस् भने गरी खाँदैन, अब तपाईँ कतिसम्मको अत्याचार होला कि, गाउँमा हुन्छ कि त, गाउँमा अगारो, गाउँमा अगेनको छेउमा हुने त्यो बिचरा बाल मस्तिष्कमा त्यो अगारले लेख्छ भन्ने ज्ञान भएर उसले अगेनाको छेउमा केही कोर्यो भने कुखुरा मर्छ भनेर त्यसको हात त्यहीँबाट बन्द गराइन्छ हो। यो त एकदमै घटेका घटी हामीले महसुस गरेको, अहिले पनि कतिपय ठाउँमा लेखिस् भने कुखुरा मर्छ भनेर त्यो बाल मस्तिष्कमा आएको उसले देखेको सपनालाई कुखुरासँग लगेर चित्र बनाउन दिँदैन, त्यहाँबाट सुरु हुन्छ क्या, होइन भनेको दमन त्यहीँबाट, त्यहाँबाट दमन सुरु हुन्छ क्या। अलिकति तगडा भएर गयो, 10 कक्षासम्म पुग्दा चाहिँ अलिकति बुझ्ने मान्छेहरूले चित्र बनाउन दिन्छन्, किन दिन्छन् भन्ने कुराको मैले पछि खोज्दै जाँदा मात्र उनीहरूलाई छोरोलाई साइन्स पढाउनु छ, साइन्स पढाउनलाई चाहिँ चित्र बनाउन जाने भने थोरै नम्बर आउँछ, ल हेर्नु स्वार्थ क्या,
हेर्नुहोस् है, कतिपय साइन्स पढेका मान्छेहरू पछि चित्रकार भएको धेरै उदाहरणहरू छ भनेको त्यो बाल शिल्पलाई निषेध गर्ने अभिभावकको जस्तो प्रकारको समाजको, यो समाजले अभिभावक मात्रै भएन, यो समाजले रूपान्तरण गर्न सकेन नि त। कलाकारहरू कस्ता हुन्, यो समाजमा के गर्न सक्छन्, कलाकारिता पेसामा लागेका मान्छेहरू कस्ता हुन्छन्, कस्तो जीवन यापन गरिरहेका छन् भन्ने सूचनाको सम्प्रेषण गराउनु पर्यो नि गाउँमा। त्यो अभिभावकलाई थाहा भएन छैन, उनीहरू अवेर भएले त्यो कुरा, यो छोरो चाहिँ हार्मोनियम बजाउन थालो, यो छोरोले गीत गाउन थाल्यो, अब यो चाहिँ समाजमा बर्बाद छ, यसले जीवन चाहिँ गतिलो नगर्ने भयो, अलिअलि भएको दुखी इज्जत पनि फ्याँक्ने भयो भन्ने खालको नेगेटिभ एउटा बार छ। त्यो बार बिस्तारै हामीले कोल्टे कोल्टे फेरि बनाइसकेका छौँ, अब त्यो बार भत्किँदैछ। त्यो बार भत्किएपछि नेपाली समाजमा पनि एउटा विशिष्ट प्रकारका मान्छेहरूले, पढे लेखेका मानवहरूले, मेरो छोरो चित्रकार हो, मेरो छोरोले समाजको चाहिँ यथार्थ चिजहरूलाई रङबाट प्रस्तुत गर्छ भन्ने क्यापेसिटी छ मेरो छोरामा भनेर उहाँहरूले चाहिँ गर्व गर्नुहुनेछ। एउटा गायकको रूपमा चाहिँ अमेरिकाको स्टेजमा कहीँ प्रदर्शन गर्यो भने मेरो छोरो हो भनेर उहाँले गर्व गर्नुहुनेछ भन्ने चाहिँ मलाई लाग्दैछ। अब यो सुरुवात भुक्दैछ जस्तो लाग्छ, यो आगामी दशकहरूमा त्यस्तो प्रकारको समाज निर्माण हुन सक्छ सक्ने सम्भावना विश्वास छ, हामी लागि पनि रहेका छौँ र राज्यलाई पनि घचघचाइरहेका छौँ होइन। कम्तीमा हाम्रो साहित्यकार कलाकार साथीहरूलाई मेरो एउटा रिक्वेस्ट रहन्छ क्या, सुरु सुरुमा मैले नेताहरूलाई ल्याएर एक्जिबिसनको उद्घाटन गराउँथेँ क्या, कतिपय सिर्जना गर्ने साथीहरूले के भन्नुहुन्थ्यो भन्दा यो पोलिटिसाइज गर्यो साथीले, पोलिटिसाइज पोलिटिक्स मान्छेहरूलाई किन ल्याउने, सम्बन्धित फिल्डका विज्ञलाई पो ल्याउने भन्ने खालको एउटा बहस रहन्थ्यो कि। मैले के भन्ने गर्थेँ भन्दा त्यस्तो होइन, यो नेताहरूले होइन जापान गएर आउँछन्, सिङ्गापुर गएर आउँछन्, रोड सफा छ भन्ने पनि देख्छन्, आएर फेरि बिर्सिन्छन् क्या। त्यस्तै हामीले यिनीहरूलाई घचघचाइरहनुपर्छ, कला यो हो, कलाले यो गर्न खोजिरहेछौँ, कलाले हामीले यो यो चिजहरू गर्ने चाहिँ आर्ट गरिरहेका छौँ, तपाईँहरू आएर हेरिदिनुहोस्, तपाईँहरू आएर उद्घाटन गरिदिनुहोस्, तपाईँहरूले अझै बुझ्नुपर्छ, अझै यसको बारेमा बोलिदिनुहोस् भनेर मात्रै मैले त्यति त्यो अवस्थामा त्यसरी चाहिँ नेताहरू ल्याउने गर्थेँ कि। अहिले चाहिँ के भएको छ भन्दा कम्तीमा नेताहरूलाई चाहिँ भन्नुपर्छ, देखाउनुपर्छ, उनीहरूले आएरै बोलिदिनुपर्छ, उनीहरूले त्यसको जिम्मेवारी लिनुपर्छ होइन भन्ने खालको चाहिँ एउटा समाजमा भइरहेछ। त्यो चाहिँ खुसीको कुरा हो, मलाई लाग्छ अर्को 8-10 वर्षभित्र नेपालमा निकै परिवर्तन हुन्छ होला। त्यो परिवर्तनको त्यस्तो प्रकारको समाज निर्माण गर्नका लागि त हामीले अहिलेबाट नै कला क्षेत्रलाई आत्मसात गर्नु पर्यो, बचपनदेखि नै बच्चाहरूलाई चाहिँ हामीले कला क्षेत्र बारेमा सचेत गराउनु पर्यो, पढाउनु पर्यो, सिकाउनु पर्यो, उनको प्रतिभालाई मर्न दिनु भएन, निषेध गर्नु भएन। यसरी हेर्दाखेरि जस्तो सृजनाको एउटा संरचना होला र सर्जकहरूको एउटा संरचना होला, एकछिनको लागि हामीले सृजनालाई डोरी मान्ने हो भने चाहिँ नेपाली कला क्षेत्रका कलाकारहरू चाहिँ त्यो डोरीले बाँधिएका छन् कि त्यो डोरीमा झुन्डिएका छन्? अहिले त अब झुन्डिएकै छन् भन्नु पर्यो, कलालाई डोरी मान्ने भने नेपाली कलाकारहरू झुन्डिएका छन्, बिचरा कतिखेर खस्ने ठेगान छैन, बाँधिएको भावहरू सही ठाउँमा बाँधिएको भए कम्तीमा झर्ने डर त हुन्थेन नि त होइन, कुन ठाउँमा पऱ्यो भने त त्यो बाँधेर फेरि अर्को पिउन सक्थ्यो, तर झुन्डिनु चाहिँ अझै गाह्रो कुरो हो नि त, कतिखेर खसिने ठेगान हुन्न होइन। अहिलेको समाज चाहिँ झुन्डिने अवस्थामै छ, कलाकारिताको क्षेत्र चाहिँ कला जस्तो महान कुरालाई चाहिँ राज्यले त्यही ढङ्गले विकसित गर्न नसक्दा, यो क्षेत्रमा लगानी गर्न नसक्दा, जस्तो अहिले साउदी कतारमा गएर 20,000-25,000 बढी भयो भने 40-45,000 दिनको 12-15-18 घन्टासम्म नेपाली युवा युवतीहरूले काम गर्छन् होइन। यहाँ थाङ्का बनाएर पनि त्यो कमाई गर्न सकिन्थ्यो, राज्यले लगानी गरिदिएको भए, बनाउने ठाउँहरू दिएको भए, अथवा त्यो प्रकारको सामग्रीहरू उपलब्ध गराएको भए होइन, रङ र कुचीहरू चाहिँ उपलब्ध गराएको भए र त्यो बिक्री गर्ने बजार खोजी गरिदिएको भए, राज्यको मोडालिटीमा आएको भए त लाखौँ मान्छेहरू रोजगार हुन सक्थे नि। यो दिशामा राज्यको ध्यान नपुग्नु, विभिन्न नयाँ नयाँ मान्छेहरू चाहिँ नेतृत्वमा पुग्दा पनि हामी यो क्षेत्रमा अझै समस्या छ भनेर प्रश्न गर्ने, उत्तर दिने, यो विमर्श गर्ने बाध्यतामा हुनु, यो समाजको यो कस्तो रङ्ग हो, यो हामी नेपालीहरू किन यति धेरै दरिद्र मानसिकता बोकेर बाँचिरहेका छौँ? त्यही त, अब हरेक कुराको इम्प्लिकेसन कसरी हुन्छ भन्ने कुरा अघि मैले सुरुमा भने नि, जब मेरो बुवा पनि विदेश जानुभएको कि, हाम्रो गाउँबाट विदेश जाने मान्छेमा मेरो बुवाहरू पहिलो पुस्ता हो क्या। यो समाज चाहिँ कसरी हुन्छ भन्दाखेरि, यो समाजमा कसरी चाहिँ यो चिजहरू चाहिँ लागू गराइन्छ भन्ने कुरामा के, जस्तै तपाईँलाई किन चाहिँ विदेश जान मन लाग्छ त, उसले के गर्छ, हप्ताको एक दिन छुट्टी हुन्छ, राम्रो कपडा लाएर समुद्रको छेउमा सर्र हावा चलेको ठाउँमा गएर होइन, चट्ट नुहाइ धुवाइ गरेर अनि टक्क फोटो हालेर आजको गुड फ्राइडे यसरी मनाइयो भने हुन्छ, फोटोसुट गर्छ उसले। अब अर्को एउटा गाउँमा जुतिरहेको, सँगै बसिरहेको एउटा साथी
उसले धुलो मैलो भइरहेछ, दिनभरि जोतेर आएको थकाइ लगाइरहेछ, घरमा चामल छैन, आँटो खाइरहेछ, उसलाई त्यो मन परिरहेको छैन, त्यो त्यो फोटोले अझ त्यो आँटोलाई अझ नमिठो बनाइरहेछ, होइन, भलाइ उसले खानुपर्ने बाध्यता छ। यो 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 खालको चाहिँ फोटो पोस्ट गर्ने प्रवृत्ति किन आयो होला क्या? भलाइ तपाईँ कहीँ दुःख गर्दै हुनुहुन्छ, म कहीँ दुःख गर्दैछु, कम्तीमा भावना स्वर मात्रै वर्षमा आउँदाखेरि राम्रै भएर आने बाबु यस्तो छ मात्रै भनेको भए, त्यो साथीले त्यहाँ पनि दुःख छ भनेको मात्रै भए त्यसको आँटो मिठो नहुने हुन्थेन, फोटोमा त दुःख देखिँदैन। त्यो फोटोको डेभलप किन भयो भन्दाखेरि तपाईँले जुतिरहेको मान्छेलाई पनि त्यहाँ जानको लागि प्रयोग गर्ने टुल्स हो कि त्यो। यो फोटोको कुरा यहाँले उठाइहाल्नुभयो, मान्छेले प्राय जसो खुसीका कुराहरू चाहिँ सामाजिक सञ्जालमा पोस्ट गर्छन्, रोएको किन पोस्ट गर्दैनन्? त्यही त, दुःख पाएको किन गर्दैनन्? भनेपछि त भुमरीमा पार्नु पर्यो नि अर्कोलाई नि, अप्रत्यक्ष रूपमा त हामी खुसीका कुरा गरिरहेछौँ, जीवन सम्पन्नताको कुरा गरिरहेछौँ, तर रियालिटी अर्कै छ। त्यही भएर त मैले भने यो समाजले नि जस्तो दुःख र सुख भनेर दुई प्रकारको बनायो, होइन, दुःखहरू बाँड्नु हुँदैन, दुःख देखाउनु हुँदैन, सकेसम्म लुकाउनु पर्छ, पचाउनु पर्छ भनेर समाजले सिकायो, होइन। यो प्रकारको यो पुरानो मान्यतालाई अब बदल्न चाहिँ हाम्रो कलाकारहरूको यति बेलाको भूमिका छ, होइन? खासमा त्यस्तो छैन नि, खासमा त हामी दुःख बाँड्न पर्छ भन्ने थियो हाम्रो पूर्वी उसमा, त दुःख चाहिँ बाँड्ने, बाँड्यो भने घट्छ त्यो, अहिले चाहिँ सुख बाँड्ने भयो, उल्टो भयो क्या, अहिले चाहिँ सुख फेरि सुखी छैन, यथार्थमा सुखी छैन क्या, तर भ्रमित पार्ने, भ्रमित रूपमा बिचरा उसले गरेको पोस्ट फेरि उसलाई सही लगाइरहेछ, तर फोटो पोस्ट बनाउने, फोटो पोस्ट गर्न मिल्ने मान्छेहरूको षड्यन्त्र के हो त? त्यो सञ्जालको डेभलप किन गर्यो होला त? त्यो चाहिँ क्वेसन हो कि, बिचरा त्यो कुनै मान्छेले राम्रो कपडा लगाएर फोटो खिचेकोमा मेरो विरोध होइन कि, उसलाई त्यो एसेसिबिलिटी दियो नि जहाँ, त्यो एसेसिबिलिटी दिने चाहिँ कसरी किन बनायो त? त्यो के कारणले प्रयोग गरियो भन्ने कुरा चाहिँ एउटा राम्रो सोझो मान्छेलाई एउटा पोजिटिभली त्यसलाई लिऊँ न, एउटा जन्म दिएको आमालाई छोडेर ऊ परदेश गइरहेछ, साउदी अरबको घाममा ऊ चाहिँ दिनभरि काम गरेछ, शुक्रबारको एक दिनको छुट्टीमा उसको आमाले त्यो राम्रो फोटो हेर्दाखेरि कति खुसी हुनुहुन्छ होला नि, हुन त पोजिटिभ कुरा नि छ नि त, तर त्यो पोजिटिभ कुराले फेरि जुन मान्छेले चाहिँ त्यो एउटा भाँडो बनायो भनौँ न, एकदम बुझ्ने भाषा भन्दा, जुन एउटा भाँडो बनायो जहाँ जे हाले पनि पाउने बनायो, त्यो बनाउने मान्छेहरूको चाहिँ उद्देश्य के होला त? के त्यो आमाको आँसुलाई खुसी मात्रै हो त? होइन नि त, त्यो मात्रै होइन क्या, त्यसरी गर्दा यसलाई बृहत् रूपमा हेर्नुपर्छ क्या। त्यो बृहत्तर रूपमा हेर्दाखेरि चाहिँ खास गरी पश्चिमाहरूले जस्तो प्रकारको विज्ञान र प्रविधिको विकास गरेर त्यसलाई उनीहरूले कमर्सियल्ली उपयोग गरे, मुनाफा कमाउनको निम्ति त्यसलाई प्रयोग गरिएको हो, तर त्यो कुरा हामीले बुझेनौँ। हामी पूर्वीय सभ्यताबाट गएकाहरू त हामी त सोझा, हामी इमान्दार, होइन, हामी त श्रम गर्न गयौँ, तर उनीहरूले हामीलाई के को लागि प्रयोग गरे भन्ने कुरा हामीलाई थाहा भएन। जस्तो सामाजिक सञ्जालमा हरेक घटना हामीले पोस्ट गर्दै गर्दा उनको त कमाइ भएको छ नि, काहीँ न काहीँ त त्यसको त रेभेन्यू त आइराखेको छ, होइन, अरू रेभेन्यूमा त कुरै नगरौँ न, तपाईँको मनको चाहिँ दृढतासम्म खलबली हो नि त, एउटा चाहिँ देशको लागि बस्छु भन्ने मान्छेको मन शुद्ध विचलित भएन त्यहाँ। त्यसो हुँदा हामीलाई अवसर हो कि चुनौती हो त कला क्षेत्रलाई विज्ञान प्रविधिको अहिलेको सामाजिक सञ्जालको प्रयोग? कला क्षेत्रको लागि त अब यो दुवै तरिकाले लिन मिल्छ, कलाको क्षेत्रको लागि त अवसर, साइन्सले कहिले पनि हामीलाई जित्न सक्दैन भन्छु म त, होइन, साइन्स किन भन्दा साइन्स हामीबाट बल्ल साइन्स हुन्छ, होइन, कलाकारिता कलाकारले नसोचेसम्म चाहिँ साइन्समा डेभलप हुँदैन भन्ने चाहिँ मेरो विश्वास हो, मैले पढेका लेखेका अथवा हामीले बुझ्यो भने पनि, होइन, कुनै एउटा नयाँ थिम कसरी आउँछ होला, साइन्सको पनि स्रोत हो, साइन्सको स्रोत नै कला हो, साइन्स कला बिना साइन्स सम्भवै छैन क्या, होइन, जस्तै लियोनार्डो दाभिन्चीहरूले त्यतिखेर त्यो कब्रिस्तानको लासहरूलाई झिकेर त्यो नसाको सर्जरीहरूको स्टडी नगरेको अहिले साइन्स कहाँ हुन्थ्यो होला, त्यतिखेर उड्न सक्छ भनेर उनीहरूले चाहिँ जुन चित्रमा चाहिँ एन्जल्सहरूको परिकल्पना गरेर, होइन, हुन त हाम्रो पूर्व दर्शनमा अब पुष्प विमानहरूको पनि कुरो छ, तर ड्रइङकै हिसाबमा टक्क राखेर यसरी उड्न सक्छ यो सम्भावना छ भन्ने खालको देखाउने काम त चित्रबाटै भएको छ नि, होइन, औजारका कुराहरू हेर्नु, कसरी औजारहरू बनाउने, होइन, के गर्ने भन्ने कुरा सबै कलाबाटै सुरु हो नि, होइन, अहिले अहिले भर्खर मैले भने 10 कक्षाको साइन्सको मान्छेले किन चित्र बनाउनु पर्थ्यो, त्यसो भए नबनाए हुन्थ्यो नि, सुई सुई गरेर मुटु काटे भइहाल्थ्यो नि। तपाईँले यो ज्ञानको परम्परालाई जसरी चिरफार गरिराख्नु भएको छ नि, विज्ञानको स्रोत पनि कला क्षेत्र नै हो,
किनभने कलाकारको जुन कल्पना शक्ति छ हैन त्यहाँबाट अथवा साइन्स दूर भविष्य देख्न सक्ने खास गरी जन्म र मृत्युको बिचमा जिन्दगीको जुन लम्बाइ छ हैन त्यो जन्मिनुभन्दा अगाडिको पनि र मृत्युभन्दा पछाडिको पनि दुनियाँ देख्न सक्ने हैन अथवा जीवन र मृत्युलाई एकैचोटि देख्न सक्ने एकाङ्की नभइकन पाखे नभइकन एउटा होलिस्टिक अप्रोच भनिन्छ नि अङ्ग्रेजीमा समग्रतामा कुनै वस्तुलाई देख्ने त्यो चेतना बोकेर हिँड्दाखेरि चाहिँ तपाईँले आफ्नो जीवनलाई जति गहिराईमा देख्नुहुन्छ त्यो कलामा नलागेको मान्छेले त्यति नदेख्ला यसैमा मैले तपाईँलाई सोध्न खोजेको कुरा चाहिँ तपाईँ एक्लै हुनुभयो भने चाहिँ जीवनको रङ सबभन्दा बढी प्रभावकारी कुन भेटाउनुहुन्छ होइन यस्तो हो म त सधैँ एक्लै हुनुपर्छ भन्छु म चाहिँ होइन यसको मतलब के हो भन्दाखेरि अहिलेको इन्डिभिजुअलिजम आयाम होइन फेरि कमर्सियल्ली होइन त्यो म चाहिँ किन हो भन्दाखेरि त्यो हामीभित्रको सार खोज्नलाई चाहिँ मैले केही न केही चिजहरू चाहिँ सुरु गर्नुपर्ने हुन्छ क्या त्यसैले गर्दा बल्ल म हुन जान्छु त्यहाँनिर होइन र यो समाजलाई म भनेको त्यो अस्तित्व बोध चाहिँ आफूलाई हुनु हुनु पर्यो होइन तर छुट्टिएर होइन फ्र्याक्सन भएर होइन म हुँ भन्ने कुरा त थाहा हुनु पर्यो थाहा हुनु पर्यो म के हुँ र को हुँ भन्ने कुरा हो त्यो बुझेर त्यहाँबाट बल्ल तपाईँले रङहरू निर्धारण गर्ने हो अब तपाईँले फेरि अब एकदमै अर्को रूपमा चाहिँ एकदमै बुझ्ने भाषामा यदि तपाईँ जीवनमा एक्लै कहीँ हुनुभयो भने होइन अथवा सबैले तपाईँलाई ल एउटा अर्को प्रश्न गरौँ न बहिष्कृत रूपमा ल समाजले मेरो कलालाई स्वीकारै गरेन भने त्यो त्यो दिनको रङ कस्तो हुन्छ होला भन्ने क्वेसन हो भने चाहिँ त्यतिखेर पनि मेरो रङ चाहिँ सदैव रातै हुन्छ होला किन भन्दा मैले बुझेको कुराहरू मैले देखाउन खोजेको कुराहरू तत्कालै नबुझ्न पनि सकिन्छ भनेर मैले भने नि त त्यसैले गर्दाखेरि त्यहाँ आत्तिने हताश हताश हुने त्यस्तो चिजहरू रहन्न होला यो रङको पनि अर्थ हुन्छ होइन अब एउटा खालको मानक त बनिया छ त्यो मानकले मानक त चाहिँ विश्वव्यापी रूपमा चाहिँ साधारणतया रङहरूको हरेक रङहरूको आफ्नो आफ्नो विशेषता छ यो कुन रङको के विशेषता हुन्छ भन्ने कुरा पनि दर्शकलाई बाँडौँ न तपाईँहरूले कला क्षेत्रमा त्यसलाई कसरी प्रयोग गर्नुहुन्छ जस्तो रातो रङको अर्थ होइन कालो रङ निलो रङ पहेँलो रङ कुनै पनि रङ यो चाहिँ पूर्वीय र पश्चिमको थोरै फरक त छ तर हाम्रो परम्परामा चाहिँ हाम्रोमा चाहिँ सबैभन्दा राम्रो रङ चाहिँ रातो मानिन्छ होइन रातो रङ चाहिँ शुभ सबै चिज भन्ने हुन्छ त्यसलाई राम्रो मान्नुको पछाडि केही कारण छ यस्तो हो साइन्टिफिक हिसाबले चाहिँ रातो भन्ने बित्तिकै टाढासम्म देखिने अलिक बढी चमक हुने होइन भइसकेपछि त्यो एउटा ऊर्जाको प्रतीक भनौँ न होइन जतिखेर पनि जहाँबाट पनि टक्क देखिने त्यो हेर्दाखेरि चाहिँ मान्छेमा एउटा खालको सेन्सेसन भाइब्रेन्ट हुने पोजिटिभ भाइब्रेन्ट आउने त्यो खालको कारणले नै हो र नराम्रो रङ नराम्रो रङलाई चाहिँ नेपालमा चाहिँ सेतोलाई अलिक नराम्रो मान्ने चलन छ कला क्षेत्रमा र समाजमा पनि सेतो रङ चाहिँ अब त्यही त अब समाजका विभिन्न चाहिँ रीतिरिवाजहरूदेखि हरेक ठाउँमा चाहिँ कम परेको हुने रङ भएको कारणले विशेष गरी अब अलि भिन्न तरिकाको मान्छेहरू अथवा समाजका ती व्यक्तिहरूलाई त्यो पहिरन लगाइदिने भएको कारणले त्यसलाई त्यति शुभ मानिन्न कालोलाई अलि विद्रोह होइन डार्कनेस होइन अलिकति स्याड टाइपको त्यसरी मान्ने चलन छ पहेँलो पनि ऊर्जावान राम्रै भन्ने चलन छ नेपालमा निलो चाहिँ अलिक शान्त होइन गमिलो गहिरो होइन अब त्यो यो प्राकृतिक विषयवस्तुसँग पनि जोड्न सकिन्छ कि यसलाई जस्तै आकाश कति ठुलो छ हेर्दा निलो देखिन्छ होइन समुद्र ठुलो छ होइन निलो देखिन्छ त्यही चिज पनि हाम्रो व्यवहारमा लागु हुन सक्यो नि त तिमी पनि समुद्र जस्तै गहिरो बन आकाश जस्तै उच्च ठुलो बन भन्ने टाइपले त्यसरी पनि त्यसको प्रयोग भइरहेछ कि भनेको यो कलरको बारेमा अर्को देखिने अब साइन्टिफिक होइन प्रिज्मका कुराहरू होइन साइन्सका कुराहरू अर्को भयो अब फेरि दर्शनका कुराले बुझ्दा पनि त्यस्तो भयो त्यसरी बुझ्न यो बढी हामी कलामा केन्द्रित भइराखेका छौँ जस्तो पनि लागिरहेका छ अलिकति गीत सङ्गीतको कुरा पनि गरौँ न गीत सङ्गीतमा पनि तपाईँ त्यत्तिकै व्यस्त हुनुहुन्छ होइन खास गरी साङ्गीतिक सिर्जनामा अभ्यस्त हुनुहुन्छ अघि यहाँले उदाहरण पनि दिनुभएको थियो यो सङ्गीत गर्ने कुरा चाहिँ तपाईँको रुचिको विषय बन्यो कसरी यसको स्रोत के हो यस्तो अब मान्छे जन्मिने बित्तिकै कला र सङ्गीत बाहेक अरू केही पनि हुँदैन जन्मिने बित्तिकै होइन र यो जन्मिनु भनेकै कला सङ्गीत नै हो यसलाई बुझ्यो भने जीवन सार्थक रहन्छ यसरी सारमा जाम होइन म पनि एउटा गाउँमा जसरी अब भिरपाखामा जन्मिँदै हुर्किएँ जहाँ एउटा हाम्रो छुट्टै खालको संस्कृतिहरू थिए रुदी बस्ने रमाइलो गर्ने नाचगान गर्ने होइन त्यो समाजबाट म अलग हुने कुरै भएन होइन त्यो मनमा ती सुसुप्त रूपमा ती भावनाहरू चलि नै रहन्छन्
त्यो तपाईँमा नि चल्छ, ममा नि चल्छ, हरेकमा चल्छ होइन। त्यसलाई कसरी प्रयोग गर्ने, त्यसलाई कसरी सदुपयोग अथवा व्यवहारमा ल्याउने भन्ने कुराहरू मैले चाहिँ कसरी व्यवहारमा ल्याएँ भन्दा, कला सङ्गीत र साहित्य स्पेसल्ली, त्योभित्र राजनीति पनि पर्छ, समाज पनि पर्छ, हरेक चिजहरू पर्छ होइन। मानौँ एउटा कुनै एउटा सिद्धान्तको कुरा गरौँ होइन, ल मार्क्सवादी सिद्धान्तको कुरो गरौँ होइन। त्यो सिद्धान्त राजनीतिमा मात्रै प्रयोग गर्ने होइन नि त, त्यो साङ्गीतिकमा पनि प्रयोग हुनसक्छ, कलामा प्रयोग हुनसक्छ, साहित्यमा प्रयोग हुनसक्छ होइन। प्लेटोको सिद्धान्त होइन, जहाँसुकै तपाईँले प्रयोग गर्न सक्नुहुन्छ नि। भनेपछि तपाईँले बुझ्न चाहिँ के पर्यो भन्दा, रुट बुझ्नु पऱ्यो क्या, रुट होइन। उत्तर आधुनिकवाद के हो भन्ने कुरो बुझेपछि तपाईँ राजनीतिमा बोल्न मिल्दैन र होइन। तपाईँले उत्तर आधुनिकवाद यो हो भनेर बुझिसकेपछि त्यसलाई उत्तर आधुनिक शैलीको चित्र कस्तो हुन्छ भनेर बुझिहाल्नुहुन्छ नि। पोस्ट मोडर्निजम टेन्डेन्सीको म्युजिकहरू के हुँदो रहेछ त होइन, त्यसको सार के रहेछ त होइन। फ्र्याक्सनको नीति ऐको कुरो भइसक्यो भनेपछि अब चित्रमा कस्तो खालको चाहिँ ढाँचामा लाने होइन, यो खालको चाहिँ अध्ययन भइसकेपछि तपाईँलाई हरेक काम गर्न सजिलो हुँदो रहेछ। जीवन भोगाई र अनुभव दुईटालाई बाँड्दाखेरि त्यो चाहिँ तपाईँको प्रेरणा। र अर्को कुरो फेरि मेन चाहिँ के कहाँ रह्यो भन्दा, एकदमै आदरणीय दर्शक श्रोताहरूलाई पनि बुझाउँ, मान्छेको एकदम इसेन्सियल पाँचवटा ज्ञानेन्द्रियहरू छन् क्या, आँखा, कान होइन, नाक, जिब्रो, छाला होइन, पाँचवटा मध्ये हामीले दुईवटा ज्ञानेन्द्रियहरूलाई सजिलै प्रयोग गर्न सक्छौँ क्या, दुईवटालाई होइन, कम्तीमा पनि होइन। जस्तै सुँग्दै खाँदाखेरि चाट्ने पनि काम भइहाल्छ क्या, दुईवटा ज्ञानेन्द्रिय प्रयोग भइहाल्यो। अनि आँखाले हेर्दै गर्दाखेरि तपाईँले अर्को चिज सुन्न पनि सक्नुहुन्छ क्या, सक्नुहुन्छ क्या। तर हामीले प्रयोग गरिरहेछौँ तर हामीले चाहिँ व्यवहारमा ल्याउँदैनौँ क्या। जस्तै मैले चित्र बनाइरहेको छु, मैले एउटा एकदम दिमाग फुर्यो, मैले एउटा यस्तो चित्र बनाउँछु भनेर कल्पना गरेँ, अनि म एकदम मोनोटोनस भइरहेको बेलामा त्यहाँ म्युजिकले काम गरिरहेको हुन्छ क्या, मलाई सुशुद्ध रूपमा मान्नुहोस् एउटा राग लाउनु भयो कुनै, भनेपछि त्यो कानले पनि त्यहाँ काम गरिरहेछ, दुईवटा इन्द्रिय सँगै प्रयोग भयो, आँखाले पनि काम गरिरहेको हुन्छ क्या। यो हामीले बरे तपाईँ हामीले ल्याउन सकिन्छ क्या, सबैले गर्न सकिन्छ। र मैले भन्छु बारम्बार, फेरि यो उदाहरणहरू मेरो मात्रै होइन क्या, अरूको नि छ। जस्तै लता मङ्गेशकर राम्रो चित्रकार हो होइन, दिपक खरेल दाई राम्रो चित्रकार हो, नरेन्द्र प्याजी अमेरिकामा अहिले चित्र बनाउँदै हुनुहुन्छ, भनेपछि हरेकभित्र हुन्छ क्या। मात्र मैले अलि विशिष्ट रूपले के प्रयोग गरेँ भनेको, मान्छेलाई त्यो थाहा चाहिँ हुँदैन हुँदैन, गरिरहन्छ क्या। जस्तो तपाईँले सङ्गीत गर्दाखेरि बढीभन्दा बढी प्रयोग गर्ने त्यो वाद्य वादन चाहिँ कुन हो? मैले त हार्मोनियममा बढी कम्पोज गर्छु। हार्मोनियमकै कुरा गरौँ न त, यहाँले हार्मोनियमको बढी प्रयोग गर्नुहुन्छ सङ्गीत गर्दाखेरि होइन। त्यो हार्मोनियमको जो आवाज छ, त्यो हार्मोनियम वास्तवमा रुन्छ कि हाँस्छ? कस्तो राम्रो क्वेसन गर्नु। अब यस्तो हुन्छ, त्यो हार्मोनियम चाहिँ रुने अथवा हाँस्ने तपाईँको त्यो बच्चा हो, तपाईँले त्यसलाई गाली गर्नुभयो भने त्यो रुन्छ, त्यसलाई माया गर्नुभयो भने त्यो हाँस्छ क्या। भनेको त्यो एउटा बच्चा हो, तपाईँ मुस्कुराउँछ, तपाईँमा निड छ त्यो, तपाईँले कुन हार्मोनियम रुँदाखेरि के रुन्छ? हार्मोनियम रुँदा समाज रुन्छ, समाजको के कुरा रुन्छ, विभिन्न जुन जुन खालको चाहिँ, जस्तो कि सबैभन्दा ठुलो दुःख के रुन्छ? मैले अझै प्रश्न भएन, अनि जस्तो हार्मोनियम रोयो भने समाजको कुन दुःख चाहिँ रोइराखेको छ त्यहाँ? होइन, समाजको यही दुःख भन्ने भएन कि, नेगेटिभ पार्टहरू भनौँ न, काइन्ड अफ त्यो हरेक पार्टहरू, जीवनमा मान्छेले महसुस गरेको पीडाहरू होइन, ती पीडाहरू चाहिँ त्यो हार्मोनियम यदि रोयो भने उनीहरू पनि रुन्छ। यही कुरा तपाईँसँग जोडौँ न, हार्मोनियम रुँदाखेरि तपाईँको जीवनको कुन पाटो रुन्छ, तपाईँको आफ्नै जीवन? मेरा पनि दुःख भोगाइहरू छन्, मेरा पनि सुख दुःखको कुराहरू, जस्तो कि भन्न मिल्छ होइन, के रुन्छ त्यहाँ होइन। अब विशेष गरेर त म बढी रुने भनेको त यो समाजमा अझै पनि जुन विभेदकारी चाहिँ संरचना छ, त्यो त्यसले मलाई बढी रुवाउँछ। भनेको हार्मोनियममा रुँदाखेरि त्यो मुस्कुराउँदा चाहिँ के मुस्कुराउँछ? यो समाज मुस्कुराउँछ, प्रेम मुस्कुराउँछ। जस्तो के सबैभन्दा राम्रो चिज के मुस्कुराउँछ? मेरो लागि चाहिँ मित्रता मुस्कुराउँछ, मिलेर बस्न सक्ने त्यो हार्मोनियमको पर्दामा तपाईँले काम गरिरहँदाखेरि होइन, कहिले हाँस्छ कहिले रुन्छ, यो गीत सङ्गीतको जादु पनि विचित्रको छ कि। डुबायो पापी मायाले भन्ने गीत छ नि होइन, मायाले डुबाइरहेछ मान्छेलाई, कसैलाई बिगारेर बर्बाद बनाएको छ, त्यही गानामा मान्छे नाचिराखेको छ,
त्यो दुःखमा पनि नाच्न सक्ने सङ्गीतको जुन जादु छ होइन, यो जादुको महसुस चाहिँ मान्छेलाई कसरी हुँदो रहेछ, यसको कारण के होला? दुःखलाई पनि खुसीका रूपमा बुझ्ने कि त्यो कसरी हुँदो रहेछ? त्यो अब त्यहाँबाट सिकाइ कस्तो लिन्छ भन्ने हुन्छ होला मेरो विचारमा। दुःखले चाहिँ सिक्यो के त शब्दमा भन्दा मान्दै मान्दैन, नरो भन्दा कहाँ मान्छ, रोइरहन्छ ऊ, तर गीत गाइदिएपछि फेरि चुप लाग्छ। चुप लाग्छ भने त्यो झन्कार त्यो सङ्गीतको त्यसले टच गरेर आउन सक्छ होइन। मेलोडीका कुराहरू सङ्गीत गर्दाखेरि तपाईँले सुनेका कुनै कतिपय कुराहरू होइन, जस्तै यो अझै कन्ट्रोभर्सी जस्तो लाग्छ कि स्याड स्याड शब्दमा पनि रमाइलो म्युजिक कसरी आयो भन्ने क्वेसन हुनसक्छ तपाईँको होइन। शब्द छ स्याड होइन, म्युजिक छ रमाइलो नाचिरहेको छ होइन, भनेपछि अब त्यो चाहिँ टेक्निकल कुराहरू कतिपय बेलामा चाहिँ मान्छेहरूले प्रयोग गरिरहेको हुन्छ नि त, त्यो मनमा नयाँ तरिकाले झम्कृत हुन्छ। जस्तै मैले भने नि त, जस्तै दुःख पाएर सिक्नु पनि त खुसी हो नि त होइन र, धोका पाएर अर्कोचोटि धोका नगर्नु त राम्रो कुरो हो नि त होइन। म अब अर्कोचोटि चाहिँ धोका नपाउने गरायो यो गीतले भन्नु बोध बनायो भने त उसको लागि त खुसी कुरो हो नि त, भनेको कलाको पृथकता भनेकै त्यही त हो नि। त्यो तरिकाले चाहिँ मुस्कानमय बनाउने र मुस्कानलाई पनि दुःखमय बनाउने जुन एउटा पृथकताको कला छ त्यो नै त सङ्गीतको जादु होइन। तपाईँले पछिल्लो समयमा सङ्गीत गरेको कुनै एउटा गाना यदि सार्वजनिक गर्न मिल्छ भने थोरै गुनगुनाइदिनुहोस् न हाम्रा दर्शकका लागि, एउटा नयाँ स्वाद यो संवादभित्रकै एउटा नयाँ स्वाद। भर्खरै सङ्गीत गरेको एउटा गीत छ, यो चाहिँ नेपाली समाजसँग जोडिएको, वसन्त विद्यासी थापाज्यूको शब्द, मेरो सङ्गीत र आदरणीय वरिष्ठ कलाकार मुरलधर दाईले गाउनु भएको एउटा गीत छ कि, त्यो गीत चाहिँ मलाई नि मनपर्ने एकदमै होइन, भर्खरै रेकर्ड भएको छ। त्यो गीत थोरै गुनगुनाउन चाहेँ, धेरै धेरै कुरा काट्नेहरू भेटियो सहरमा, थोरै थोरै मन साट्नेहरू देखियो यो नजरमा भन्ने छ कि, त्यो गीत चाहिँ राम्रो भएको छ। धेरै धेरै कुरा काट्नेहरू भेटियो सहरमा, धेरै धेरै कुरा काट्नेहरू भेटियो सहरमा, थोरै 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 मन साट्नेहरू देखिए यो नजरमा, देखिए यो नजरमा, धेरै धेरै कुरा काट्नेहरू भेटिए यो सहरमा। बहुत मिठो सङ्गीत रहेछ, थ्याङ्क यू। अब गायन पनि त्यस्तै भएको होला, यहाँलाई बधाई पनि छ। यो यसको के भिडियो बन्दैछ? भिडियो बन्दैछ। हामी संवाद गर्दा गर्दै समयको किनारामा आइसकेका छौँ, मैले सोध्न छुटाएको यहाँले बाँड्न चाहेको त्यस्तो केही छ भने छोटोमा? होइन, यस्तो हार्दिक धन्यवाद त्यसको लागि। अब तपाईँले क्वेसन सोद्धाखेरि नै अब केही बाँकी नै छैन जस्तो मलाई लाग्छ सदैव। योचोटि पनि तपाईँले अत्यन्त चाहिँ गहिरो प्रश्नहरू सोधेर अझै मलाई चाहिँ उत्तरहरू दिनलाई अझै अत्यन्त चाहिँ सान्दर्भिक उत्तरहरू खोज्नलाई टाइम लाग्ने जुन चाहिँ महसुस गराउनु भयो, तपाईँलाई हार्दिक धन्यवाद। र सम्पूर्ण आदरणीय दर्शकहरूलाई पनि पुनः एकचोटि मैले के भन्न चाहेँ भन्दा, कला सङ्गीत र साहित्य अथवा सिर्जनाभन्दा फरक केही छैन, जहाँ जसरी हुनुहुन्छ जेमा हुनुहुन्छ, यो कला सङ्गीत र साहित्यभन्दा बाहिर हामी कोही पनि छैनौँ। त्यसलाई अनुसरण गर्ने कोसिस गरौँ, सिक्ने कोसिस गरौँ। युनिभर्सल टिभी हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूमा हार्दिक नमन गर्न चाहे, हार्दिक धन्यवाद। हस्, यहाँले समय दिनुभयो, जनताको प्रश्न कार्यक्रममा सहभागी भइदिनु भयो, समय र संवादप्रति आभार व्यक्त गर्छौँ। अर्को कुनै श्रृङ्खलामा फेरि पनि कलाको संवाद गरौँला, अहिले चाहिँ छुट्टिन्छौँ। हस्, हार्दिक धन्यवाद सर, थ्याङ्क यू भेरी मच। दर्शकहरू, हामीसँग हुनुहुन्थ्यो प्राज्ञ ज्योति प्रकाश, आफैमा एकजना सङ्गीतकार, आफैमा एकजना गायक, आफैमा एकजना लेखक, आफैमा एकजना चित्रकार। उहाँका बहु रङ्गहरू छन्, जीवनका थुप्रै रङ्गहरूलाई उहाँले संस्थागत पनि गरिसक्नु भएको छ। निरन्तर सृजना क्षेत्रमा काम गर्दाखेरि जीवनबोध कस्तो हुँदो रहेछ, अथवा त्यो मनोपर्दाभित्र कस्तो प्रकारका रङ्गहरू हुँदा रहेछन्, हामीले शब्दमा अनकभर गर्ने अथवा खुलासा गर्ने हामीले कोसिस गऱ्यौँ।
जीवनका थुप्रै रङ्गहरू छन्। ती रङ्गहरू नै वास्तवमा हाम्रो भोगाइका सबैभन्दा अमूल्य निधि हुन्। नेपाली समाजमा जस्तो प्रकारको कलाको वैभव छ, त्यो वैभवलाई राज्यले सही ढङ्गले चिन्न सकेन, यसमाथि सही ढङ्गले लगानी गर्न सकेन। कलाकारहरूलाई सङ्गठित बनाउने, भएका प्रतिभाहरूलाई प्रस्फुटन गर्ने र बचपनदेखि नै हाम्रा आम नागरिकलाई कला क्षेत्रमा उत्प्रेरित गर्ने काम राज्यले गर्न सकेन। यो दुःखद पक्षलाई हामीले आत्मसात गर्दा गर्दै पनि केही नवीन र सम्भावनाका क्षितिजहरू पनि उज्यालो हुँदै गएका छन्। यो कुरा पनि मेरो आजका अतिथिले बताउनु भएको छ। हामी आगामी दशकमा कलाको वैभवलाई समृद्ध बनाउँदै हाम्रो स्वाभिमानी जिन्दगीलाई सुखद बनाएर बाँच्न सक्ने त्यो दिन आउँदैछ, मलाई विश्वास छ पनि आजका अतिथिले बताउनु भएको छ। कला क्षेत्रको समृद्धिका निम्ति हाम्रो संवाद जारी छ। भोलि यसै समय अर्को अतिथिका साथमा आउनेछौँ। आज भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।